नमस्कार, करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सर्वोच्च अदालतको फैसलापछि सत्तारूढ दलमा ठूलो समस्या देखा परेको छ। अब साबिकको नेकपा एमाले र साबिकको नेकपा माओवादी केन्द्र नाम चाहिँ रहने भएका छन्। कयौं जिल्लाहरूमा नेकपा एमाले भनेर नेकपाको नाउँ परिवर्तन गरेर राख्न थालिसकिएको छ। अलमल रहेको छ हिजोको नेकपा माओवादी केन्द्रप्रति, किनभने त्यो पार्टी अथवा त्यो समूहप्रति हिजोको नेकपा एमालेको एउटा ठूलो समूह पनि छ र त्यो समूहले के गर्ने, कता जाने, कसो गर्ने भन्ने विषय अहिले ठूलो बहसको विषय बनिराखेको छ। सत्तारूढ नेकपा दुई फ्याक भएको थियो। अब त्यसलाई 3 वर्ष अघिकै स्थितिमा पुर्याइसकेपछि एमाले र माओवादी केन्द्र भएको छ। तर माधव नेपाल, झलनाथ खनाल जस्ता दिग्गज नेताहरू कुन ब्यानर मुनि रहने भन्ने अहिलेको ठूलो प्रश्न बनेको छ। के उनीहरू नेकपा माओवादी केन्द्रको ब्यानर मुनि रहन्छन्? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यदि त्यो ब्यानर मुनि उनीहरू रहँदैनन् भने अर्को कुनै नयाँ दल दर्ता हुन्छ कि अर्को कुनै प्रक्रिया मार्फत अबको प्रक्रिया अघि बढ्छ? अहिलेको चासोको विषय यही बनिराखेको छ। यसैको लागि हिजोको प्रचण्ड माधव समूह गम्भीर परामर्शमा छ। कानुनी परामर्शमा पनि, राजनीतिक परामर्शमा पनि, आन्तरिक छलफलमा पनि, बाह्य छलफलमा पनि। यो छलफल मार्फत उसले एउटा निचोड निकाल्ने कोसिस गरिराखेको छ। यो अहिलेको सर्वोच्च अदालतको फैसलाको सन्दर्भमा पुनरावलोकन गर्ने उसको एउटा तयारी रहेको छ। त्यहाँ जाने ऊ निश्चित रहेको छ। त्यहाँ जाने उसले निश्चित गर्दा गर्दै पनि अर्को कुरा पनि निश्चित गर्नुपर्नेछ। सरकारको सन्दर्भमा उसको अबको रणनीति के हुनेछ, त्यसपछि पार्टी उसले कस्तो बनाउनेछ, के बनाउनेछ, नाम के राख्नेछ, चयन के गर्नेछ, यी प्रश्नमा जति धेरै छिटो यो समूह प्रष्ट भयो त्यति छिटो नेपालको राजनीतिले एउटा दिशा लिनेछ। र यो दिशा दिनको लागि पनि आफै प्रष्ट हुन पनि नेकपाको प्रचण्ड माधव समूह टुङ्गोमा पुग्नु पर्नेछ। तर कहाँबाट सुरुवात गर्ने भन्ने उसलाई परेको अप्ठ्यारो अहिलेको यही नै रहेको छ। आजको अङ्कमा हामी छलफल गर्नेछौँ। यो अलमल त देखिएको छ, तर यो गन्जागोल, यो उथल पुथल र यो रिङ्गटा नै लगाउने खालको अहिलेको राजनीतिले निकास दिन्छ कि यसले एकदमै रौँ गुजुल्टिएको जस्तो गुजुल्टिएर बस्छ त? आजको अङ्कको मूल चासोको विषय यही रहेको छ। तर यो चासोको विषय बनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कटाक्ष गरेका छन् र त्यो कटाक्षले झन् धेरै छुरा चलाएको छ। त्यसले झन् धेरै चित्त कुँडिएको छ प्रचण्ड माधव समूहलाई। त्यो समूहले कुन रूपमा लिनेछ एकछिनपछि चर्चा गरौँला। तर अहिले प्रधानमन्त्रीको यो कटाक्ष यहाँ प्रस्तुत गर्दैछौँ। हिजो मैले बोलिनँ, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टी। उहाँले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य चाहिँ होइन नेकपा। अदालतले भन म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष। अदालतले भनेको पनि नसुन्ने लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैनन्, चर्म चर्चुले पारा देख्नै नसक्ने, देख्नै नसक्ने आँखाबाट के हो?
कानबाट के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ कहिले पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी सर्वोच्च अदालतमा सोध्न जान्छ। तिनै मान्छेहरूले समस्या पैदा गरे, लडाइँ गरेर मुद्दा लडेर। यतिखेर चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरिरहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशमा हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखेको हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ। छलफल गरे हो कि उब्रेको हो कि धामी नाच हो कि हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ। गुरुङ कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आएको सरकारले त फेल गरेर भयो नि, सक्छौ भने फेल गर्ने आँट कसैको छ? फेल गर्ने आँट छैन। त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन। त्यसकारण वेल गरेर अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर, झगडियाले जस्तो मुद्दा लडेर, सिमानाको झगडा जस्तो राजनीतिक फैसला जस मुद्दा लडेर आइसकेपछि ताज्जुबदेखि एउटा फैसला अदालतको जय जयकार, अर्को फैसला के फैसला गरे आयो? राजनीतिक आधारमा पाइन्छ, अदालतको फैसला मान्ने भनेपछि मान्ने। नेकपा एमाले नाम रहेको छ, त्यो नेकपा एमाले प्रति प्रधानमन्त्री स्वयं सन्तुष्ट देखिएका छन् र उनीसँग निकट रहेका मानिसहरू सन्तुष्ट नहुने कुरै भएको छैन। सन्तुष्टिको एउटा उत्कर्षमा एउटा समूह देखा परेको छ। तर नेकपा एमालेको ब्यानर मुनिबाट हिजो चुनाव जितेका कति मानिसहरू अहिले प्रचण्ड माधव समूहप्रति रहेका छन्। यतापट्टि रहेका मानिसहरू जो सांसद छन्, अब उनीहरूको बारेमा प्रश्न गर्न थालिएको छ। यदि नेकपा एमाले संसदीय दलको बैठक डाक्यो भनेदेखि उनीहरू जान्छन् कता? उनीहरूको अवस्था हुन्छ के? जस्तो कुनै व्यक्तिको नियुक्ति भयो भनेदेखि त्यो व्यक्तिको नियुक्ति गर्ने संस्था रहेन भनेदेखि पद चाहिँ रहन्छ कि रहँदैन, प्रश्न यहाँनिर रहेको छ। अहिले यसैमा एउटा प्रष्टीकरण पनि खोज्ने कोसिस भइराखेको छ र प्रचण्ड माधव समूहले यदि
नेकपा एमालेको ब्यानर मुनि नरहने निर्णय गरे भनेदेखि उनीहरूको सांसद पद के हुन्छ अहिलेको लागि खुल्ला चुनौती, एउटा खुल्ला प्रश्न पनि बनिराखेको छ। सँगै अर्को पनि प्रश्न बनेको छ, यो 3 वर्षको बीचमा जब नेकपा एमाले रहेन, माओवादी केन्द्र रहेन, नेकपा भयो, तब त्यसले एउटा चुनावको लागि र कयौं ठाउँमा भएका उपचुनावहरूमा उसले उम्मेदवार उठायो। संसदीय चुनावमा पनि, स्थानीय तहको निर्वाचनमा पनि चुनावमा उठाएर जिताएको पनि छ। उनीहरू न एमालेको भए न माओवादी केन्द्रको भए। त्यस्ता उम्मेदवारहरूको हकमा के हुनेछ यो प्रश्न पनि उत्तिकै जिउँदो जाग्दो रहेको छ। त्यस्ता मानिसहरूको हकमा स्वैच्छिक उनीहरूको निर्णय नै एउटा महत्त्वपूर्ण निर्णय हुन्छ अथवा यसमा कुनै कानुनको व्यवस्था पनि छ, यो पनि चासोको विषय बनिरहेको छ। अर्थात् धेरै ठुलो प्रश्नहरू जन्मिएको छ। यो प्रश्नको उत्तर अहिले समयले खोजिरहेको छ र यो उत्तर क्रमशः मिल्दै जान्छ होला। तर यो भन्दा पहिला चाहिँ प्रचण्ड माधव समूहले अब चाहिँ के गर्ने निर्णय गर्यो त, कता जाने उसले निधो गर्यो त, हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। सर्वोच्च अदालतको फैसला अब त्यसलाई सम्मान गर्नुपर्छ। अब फैसला आफूले चित्त बुझे पनि नबुझे पनि, तर त्यो फैसलाप्रति व्यक्तिगत रूपमा भन्नुहुन्छ त मैले हिजै पनि भनिसकेँ, असहमति भयो। अहिले कुराकानी जारी भएर अब के हुन्छ त्यो पछि साथीहरूले भन्नु होला। त्यो फैसला अलि बढी राजनीतिक प्रकृतिको भयो कि भन्ने चर्चा भएको छ। अर्को कुरा, जसरी एकता प्रक्रिया सुरु भएको थियो यो दुईवटा पार्टीको बिचमा, त्यो एकता प्रक्रिया आफैमा राम्रो थियो। नेपालको संविधानको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि र नेपालको स्वतन्त्रता र सार्वभौमिकतालाई रक्षा गर्नको लागि त्यो एकता महत्त्वपूर्ण थियो र त्यो एकतालाई जोगाएर जान सकिन्छ भने त्यसको सम्भावनाहरू खोज्नुपर्छ। त्यहाँ अब साथीहरूले आफूलाई लागेका कुराहरू भनिराख्नु भएको छ, मैले पनि त्यही कुरा गरेँ। यो एकतालाई जोगाउन सकिन्छ भने अब एउटा नयाँ परिप्रेक्ष्य अदालतको फैसलाबाट आएको छ, त्यसको लागि कङ्ग्रेस अध्यक्ष प्रचण्ड र केपी ओलीले फेरि पनि कुराकानी गरेर यो एकतालाई, यो युनिफिकेसनलाई अगाडि बढाउने सम्भावनाहरू छ भने त्यो सम्भावना पनि खोज्नुपर्छ भन्ने कुराहरू मैले आफ्नो विचार राख्दा राखेँ। धेरै ठुलो समस्या यस बीचमा देखा परेको छ। यो धेरै ठुलो समस्यालाई हल गर्नको लागि उत्तिकै दिमाग ठण्डा हुनुपर्छ र उत्तिकै गहिरो परामर्श पनि हुनुपर्दछ। हिजो संसदको पुनर्स्थापनाको माग गरेको पक्ष नै हिजो संसद छाडेर हिँड्ने अवस्थामा पुग्यो। अर्थात् उसैले संसद डाक्यो, उसैले संसद छाड्यो। यो खालको अवस्थामा राजनीति पुगिसकेको छ। तर मुलुकले खोजेको यो कुरा होइन, मुलुकले खोजेको निकास हो। यदि यो सरकारले काम गर्न सकेको छैन भनेदेखि यसको विकल्प यो संसदले दिनुपर्दछ। यदि यो संसदले विकल्प दिन सकेन भने यही सरकार नै निरन्तर रहनेछ। तर प्रधानमन्त्रीले पनि राजीनामा दिएको अवस्था र अर्को पनि सरकार बन्न नसकेको अवस्था हो भने सरकारले कुनै निकास दिन सकेन, संसदले निकास दिन सकेन भने चुनाव अर्को बाटो यो संविधानले खोलिदिएको अहिलेको अवस्था रहेको छ। त्यसैले थुप्रै विकल्पहरू रहेका छन्, तर प्रारम्भ कहाँबाट गर्ने, प्रारम्भ कसबाट गर्ने, यसरी प्रश्न चाहिँ जन्मिएको छ। र यो गुजुल्टिएको अहिलेको समस्याको हल गर्नको लागि थालनी कहाँबाट गर्ने र त्यो थालनी इमानदारीपूर्वक गरिनुपर्नेछ। अहिले राजनीति हेर्दै जाँदा इमानदारीता एकातर्फ इगो महत्त्वपूर्ण रूपमा अगाडि तेर्सिएको देखिएको छ। त्यस्तोमा कानुनको सहारा लिन सकिन्छ। त्यसले कति मद्दत गर्दछ त, त्यसले कति मद्दत गरिराखेको छ त, यी कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौं र करेन्ट न्युजमा हामी चर्चा गर्दैछौं नेपालको राजनीतिमा कानुन हावी भएको छ। अब माउ नीति भनिन्छ राजनीतिलाई, तर राजनीतिलाई कानुनको सहारा चाहिएको छ र कानुनको सहाराको आधारमा नेपालको राजनीति चल्न थालेको छ। कानुनको सहारामा राजनीति चल्न थालिसकेपछि यस्तै अप्ठ्याराहरू आउँछन् र हिजो सहमतिमा गरिएका कैयौं कुराहरू अप्ठ्यारोमा पर्दै जाँदो रहेछन्। अहिले प्रमाणको रूपमा देख्न सकिन्छ। कानुनकै सहारा लिँदाखेरि अब अहिलेको समस्याको हल के हुन सक्दछ? हाम्रो संविधानले के बाटो दिएको छ? हाम्रो संसदको नियमावलीले के बाटो दिएको छ? प्रश्नहरू तेर्सिएको छ। संसदको गतिरोध, सरकारमाथि गरिएको अविश्वास, यस्ता प्रश्नहरूको उत्तर के हुन सक्छ भनेर अहिले चारैतर्फ यसको बारेमा बहसहरू हुन थालेको छ। प्रधानमन्त्रीलाई नै भन्न थालिएको छ कि यदि नेकपा एमालेकै यो सरकार हो भनेदेखि यो सरकारलाई हिजो माओवादी केन्द्रले समर्थन गरेको थियो, उसले फिर्ता लियो भने यो सरकारले कि विश्वासको मत लिनुपर्छ अन्यथा राजीनामा दिनुपर्छ, अथवा अर्को पक्षले सरकार हटाउने हो भनेदेखि अविश्वासको प्रस्ताव दर्ज गर्नुपर्दछ। अब कानुनी रूपमा हेर्दा, संवैधानिक रूपमा हेर्दा सरकार बदल्ने विकल्पहरू के रहेका छन्, अथवा सरकार कति कम्फर्टेबल पोजिसनमा रहेको छ र त्यो कुराले नेपालको राजनीतिलाई कतातर्फ लैजान्छ, हामी कानुन सहारा लिँदै एउटा भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। एक 121 एकजनाको मृत्यु भएको कारणले 120 छ। नेपाली कांग्रेससँग 63 मा 2 जना को संसद सदस्यता निलम्बनमा छ। आनन्द गच्छदारजीको त्यसैले 61 छ। माओवादी केन्द्रको 51 जना हुनुहुन्छ भने जसपाको 34 जना 2 जनाको संसद सदस्यता निलम्बन छ, 32 जना हुनुहुन्छ। अब मैले देखेको सम्भावना के हो भने नेपाली कांग्रेस, माओवादी र जसपा मिलेर पनि सरकार बन्दैन। उहाँको 144 पुग्छ। तर माओवादी केन्द्रभित्रका केही सदस्यहरूले प्रधानमन्त्री ओलीलाई साथ दिनुहुन्छ भन्ने कुरा उहाँहरू मन्त्रीमण्डलमै बसेकाले देखिन्छ। अब कि त माओवादी केन्द्रले उहाँहरूको संसद सदस्यता निलम्बन गर्नुपर्छ थ्रोट क्रस गर्यो भनेर, त्यो अवस्था आउनसाथ माओवादी यी तीनटा मिलेर पनि उहाँहरूले सरकार दिन सक्ने अवस्था छैन। अब खड्का ओलीसँग 120 पनि रहँदैन, किनकि माधव नेपाल लगायतका व्यक्तिहरू प्रचण्डसँग जानु भएको छ। अहिलेको यो मैले अदालतमा बहस गर्दा पनि भनेको थिएँ डिजोल्युसनकै केसमा, मुद्दा यदि यो मुद्दामा संसद पुनर्स्थापना भयो भने सबै मुद्दा अप्ठ्यारो चाहिँ माधव नेपाललाई पर्छ भनेर मैले त्यही भनेर भनेको थिएँ। वास्तवमा एक्ज्याक्टली त्यही भयो। अब माधव नेपालजी माओवादी केन्द्रमा पनि बस्न मिल्दैन, किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनु भएको छ। माधव नेपालजी र उहाँको टिम जतिजना हुन्छ 35-37 जना भन्ने मैले सुनेको छु, 35-37 जना भीमरावजी लगायतका व्यक्तिहरू। अब यदि उहाँहरूले नेकपाले बोलाएको, नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के उहाँको संसद सदस्यता जान्छ। कानुनका 9 सिंह त हामीले सुनेकै कुरा हो, अहिले त्यो देखिन पनि थालेको छ। राजनीति त्यसै गरी जेलिएको थियो, त्यसमाथि कानुन पनि घुसेको छ। राजनीति र कानुनको सम्मिश्रणमा बडा अनौठो खालको परिणाम निस्कँदो रहेछ, जुन कुरा अहिले हामी भोगिरहेका छौँ। जब यो कानुनको अथवा राजनीतिको जेलिएको गाँठो फुकाउनको लागि राजनेताहरूको कमी हुन्छ र इगोहरू हाबी हुँदै जान्छ, त्यहाँ केवल राजनीति मात्र हुँदैन, जालझेल पनि हुन्छ र जालझेल पूर्ण राजनीतिले के ल्याउँछ भन्ने कुरा देखिएको छ। त्यसको प्रतिशोध हुन्छ, प्रतिशोधको परिणाम के हुन्छ भन्नै पर्दैन। अहिले नेपालको राजनीतिमा प्रतिशोध हाबी हुन थालेको छ। जालझेल त पहिलेदेखि छँदै नै थियो। अब यसलाई कसरी निमिट्यान्न पार्ने त? यसलाई एउटा सफा कसरी पार्ने त? अथवा यही चिज लम्बिँदै जाँदा यही चिज झन्
उल्लङ्घनमा फस्दै जाँदाखेरि कतै यो सरकारको मात्रै कुरा, कतै संसदको मात्रै कुरामा नअलमल्लिकन कतै यो व्यवस्थामाथि नै प्रश्न त उठ्दैन, अथवा यसले फेरि अर्को संविधानको माग त गर्दैन, अथवा अर्को व्यवस्थाको वकालत त गर्दैन, अथवा यसले सबै तिमीहरू फेल भयो भनेर त भन्दैन। यो प्रश्न पनि गम्भीर रूपमा उठिराखेको छ। त्यसरी उठ्दा चाहिँ के हुन्छ त हल, अथवा हल निकाल्नको लागि कहाँबाट प्रारम्भ गर्न सकिन्छ त? अर्को एउटा भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। राजनीतिक रूपमा यसले यो फैसलाभन्दा बाहिरका कुराहरू नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बीचमा संसदीय दलमा कसको बहुमत छ, पार्टीको आधिकारिकता कसले प्राप्त गर्ने भनेर जुन विग्रहको स्थिति थियो, हेड काउन्टका के अरे स्थितिहरू थियो, त्यो हेड काउन्टका स्थितिलाई चाहिँ यो फैसलाले अन्त्य गरिदिएको अवस्था छ। अब पूर्व दलहरूको हैसियत जे हो त्यही अनुसार हुन्छ, व्हिप त्यही अनुसार लागू हुन्छ। त्यो दलका अध्यक्ष, महासचिव लगायत पदाधिकारीहरू पूर्व पदाधिकारी पनि रहन्छन्। आज बिहानै के अरे पत्रिका पढ्दाखेरि विष्णु पौडेलले म त अब उपमहासचिव महासचिव होइन भनेर भनेको पनि मैले देखिरहेको थिएँ। त्यस्तै गरेर अरू के अरे मान्यहरूले पनि अब हामी पहिलेकै अवस्थामा गयौँ भन्ने खालको कुरो दुवै पक्षका, नेकपा एमाले पक्षका पनि र माओवादी केन्द्र पक्षकाले पनि अब चाहिँ के अरे अलग के अरे बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ भनिरहेको भन्ने कुरो देखिन्छ। त्यो कारणले गर्दाखेरि राजनीतिक रूपमा अब एकीकरण गर्ने हो भनेदेखि नयाँ सिराबाट, कच्चा होइन, हिजो त कच्चा के अरे ढङ्गले काम गरिएको रहेछ, हतारमा काम गरिएको रहेछ। पर्फेक्ट उसमा नीति विचार कार्यक्रमहरू सबैलाई गरेर विधिसम्मत रूपमा के अरे गर्न सक्ने स्थितिहरू छ कि छैन भन्ने कुरो दलहरूले विचार गर्ने कुरा हो। तर हामीले बाहिर बसेर हेर्दाखेरि अब एकीकृत पार्टीको रूपमा नयाँ नाम लिएर जाने स्थितिहरू देखिँदैन। त्यो कारणले पुनर्मुसीको भव भन्ने जस्तै अवस्था चाहिँ अहिले छ भन्ने कुरो मलाई लाग्छ। त्यसमा अब गठबन्धन के हुन्छ, सरकार कसरी बन्छ, केपी शर्माले विश्वासमा दिनुपर्छ कि पर्दैन, ठ्याक्कै छोटकरी। मैले सुरुमै भने माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएको अवस्थामा केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ। उहाँ 76 को के अरे प्रधानमन्त्री हो अहिलेको अवस्थामा। निकै अप्ठ्यारो छ अहिलेको नेपालको राजनीतिको हल खोज्नको लागि। यहाँनिर कोही पनि पछि हट्न तयार भएको छैन, कोही पनि हार स्वीकार्नको लागि तयार पनि देखिएको छैन। संविधानले दिएको प्रावधान एकातर्फ छ। विश्वकै उत्कृष्ट भनेर बनाइएको संविधानको बारेमा 50औं प्रश्नहरू उब्जिसकेका छन् र अहिले त्यही संविधानको बारेमा प्रश्न उब्जिएको छ। संविधानले काम गर्न छाड्यो भनेर पनि कयौंहरूले भनिरहेका छन्। कयौं मानिसले यो व्यवस्थाको असफलता हो भनिरहेका छन्। कयौं मानिसले व्यवस्थाभित्रको पनि शासकीय स्वरूपको असफलता हो यो र संसदीय प्रणालीबाट अब कार्यकारी निर्वाचित हुने व्यवस्थातर्फ लागौं भनेर कयौं मानिसहरू भनिरहेका छन्। कयौं मानिसहरू यो व्यवस्थाकै असफलता हो, हिजो विस्थापित गरिएको राज संस्थालाई पुनर्स्थापित गरौं भनिरहेका छन्। प्रश्नहरू त थुप्रै छन्। भर्खर विप्लवजीसँग सरकारले सहमति गरेको छ। उनीसँगको सहमतिपछि जनमत संग्रहमा जाउँ वैज्ञानिक समाजवादको लागि भनेर उनले प्रस्ताव राखेका छन्। यी सारा कुराहरू एकातर्फ, हाम्रो संविधान अर्कोतर्फ, यी सारा चीज एकातर्फ, नेताहरू अर्कोतर्फ। निकास चाहिँ के हो त? निकास चाहिँ कसले देला त? निकास चाहिँ कस्तो हुनुपर्छ त? एउटा स्वस्थ बहस गर्नुपर्ने बेला, एउटा स्वस्थ धारणा बनाउनु पर्ने बेला चाहिँ अब आइसकेको छ। नत्र निकट छ संकट र त्यो संकटले ढकढकाउन थालेको छ,
ढोकामा हामीले ख्याल गर्ने बेला आइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।